गुरु बुद्ध धर्म र सङ्घको शरणमा जाँदै आजको यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्श श्रोता महानुभावहरूमा म तिनजी शेर्पाको तर्फबाट न्यानो अभिवादन सहित हार्दिक टासिदेले भन्न चाहन्छु आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई भर्दो अवस्थाको प्रथम चरणबाट नै मुक्ति हुने उपाय के रहेको छ त भन्ने विषयमा बताउन गइरहेको छु र यी विषयमा बताउनुभन्दा अगाडि हामीले यही विषय अन्तर्गतको चारवटा मुख्य कुराहरूलाई जान्नुपर्ने हुन्छ र ती के के हुन् भन्दाखेरि पञ्चबुद्ध भनेको के हो पञ्चबुद्ध पहिचान गरेको फाइदा के छ पञ्चबुद्ध कसरी चिन्ने र हाम्रो मृत्यु भइसकेपछि भर्दो अवस्थामा पाँचौँ दिनसम्म क्रमशः रूपमा पञ्चबुद्धहरू कसरी उदयमान हुनुहुनेछ भन्ने यी विषयमा हामीले जानकारी लिनुपर्ने हुन्छ त्यसै कारणले गर्दाखेरि आज हामी यी चारवटा मुख्य विषयमा रहेर विशेष चर्चा गर्नेछौँ विषयवस्तुतर्फ अगाडि बढ्नुभन्दा अगाडि मेरो यहाँहरूलाई विनम्र अनुरोध छ हातमा पेन र साथमा कपी लिएर बस्नुहोला आजको यो भिडियो निकै महत्त्वपूर्ण हुनेछ र निकै भित्र गहिरामा गएर डिटेलहरू बताइनेछ त्यो कारणले गर्दाखेरि कर सुनेर मात्रै याद राख्न गाह्रो पर्छ त्यस कारणले गर्दाखेरि कर हजुरहरूले मैले भन्दै गर्दाखेरि सुन्नुभयो र यहाँ स्क्रिनमा देखाएको कुराहरू नोट गरेर रा। याद राख्नुहोला भन्ने अनुरोधका साथ म विषयवस्तुतर्फ अगाडि बढ्न चाहेँ र सुरुमा रहेको छ पञ्चबुद्ध भनेको के हो पञ्चबुद्ध भनेको पाँच बुद्धको समूह एवं परिवारलाई नै पञ्चबुद्ध भनिन्छ अर्थात् भैरजन बुद्ध अक्षवय बुद्ध रत्नसम्भव बुद्ध अमिताभ बुद्ध र अमोगासिदि बुद्ध नै पञ्चबुद्ध हुन् दोस्रोमा रहेको छ पञ्चबुद्ध पहिचान गरेमा र भावना गरेमा के कस्तो फाइदा छ त भन्दाखेरि हामीले अहिले जीवित अवस्थामा नै पञ्चबुद्धहरू पहिचान गर्न सकेको कारण र उहाँहरूलाई चिन्न सकेको कारणले गर्दाखेरि उहाँहरूको ध्यान साधना अभ्यास गरेर अथाह पुण्य सञ्चय गर्ने फाइदा रहे तापनि विशेष रूपमा जब हाम्रो मृत्यु हुन्छ तब मृत्यु भइसकेपछि पर्दो अवस्थाको पहिलो चरणबाट नै मुक्ति प्राप्त गर्ने विशेष फाइदा रहेको छ अब यहाँ सवाल यो उठ्छ कि जीवित अवस्थामा नै पञ्चबुद्धहरू चिन्न सकिएको कारण पहिचान गर्न सकिएको कारण उहाँहरूको ध्यान साधना अभ्यास गर्न सकेको कारणले गर्दाखेरि पर्दो अवस्थाको पहिलो चरणबाट नै कसरी मुक्ति प्राप्त हुन्छ त भन्दा जब हाम्रो मृत्यु हुन्छ तब मृत्यु भएपछि मृत्यु भएको पहिलो दिनदेखि पाँचौँ दिनसम्म लगातार क्रमशः बुद्ध क्रमशः पञ्चबुद्धहरू हाम्रो सामान्य प्रकट हुनुहुनेछ र उहाँहरू हाम्रो सामान्य प्रकट हुनुहुने क्रममा उहाँहरूको हृदयबाट स्वच्छ र सुन्दर चम्किलो हाम्रो आँखाले देख्न नसकिने आफआफ्नो उहाँहरूको रङययुक्त प्रकाशहरू हाम्रो सामान्य प्रकट हुनेछ र त्यो प्रकट हुने समयमा सट्टति अर्थात् छलोको मधुरो एवं धमिलो प्रकाशहरू पनि हाम्रो सामु उदय हुनेछ र यदि हामीले जीवित अवस्थामा नै पञ्चबुद्धहरू पहिचान गरेका छौँ उहाँ भैरचना बुद्ध हो उहाँ अक्षभय बुद्ध हो उहाँ रत्न सम्भव बुद्ध हो भनेर हामीले पहिचान गरेका छौँ उहाँहरूको ध्यान साधना र अभ्यास गरेका छौँ भने त्यसको प्रभावले उहाँहरू हाम्रो सामान्य आफआफ्नो रङययुक्त चम्किलो सहित लिएर प्रकट हुने हुने क्रममा जसरी हामीलाई लामा गुरुहरूले पर्दो अवस्थामा पहिचान गराउनुहुनेछ चिनाउनु हुनेछ त्यसरी नै हामीले न डडाइकन नतर्सिकन भयभीत नभइकन दुविधामा नपरी आशङ्कामा नपरी यो चाहिँ सर्ट गतिको छ लोकको धमिलो तथा मधुर प्रकाश रहेछ हामी चाहिँ यसको पछाडि जानुहुने रहेनछ हामी चा। चाहिँ यो पछाडि मोहित भएर लाग्नुहुने रहेनछ यसमा मोहित भएर लाग्योमा पुनः छलोकमा नै जन्माउने रहेछौँ र रह यो हाम्रो लागि बेफाइदा हो भन्ने कुरा बुझेर हामीले त्यसलाई त्यागी हामीले उहाँहरू पञ्चबुद्ध हुनुहुँदो रहेछ उहाँहरूको हृदयबाट यो प्रकाशहरू चाहिँ हाम्रो सामान्य प्रकट भएको रहेछ जस्तै अक्ष उहाँ अक्षभय बुद्ध हुनुहुँदो रहेछ उहाँ रत्न सम्भव बुद्ध बुद्ध हुनुहुँदो रहेछ उहाँ वरिचना बुद्ध हुनुहुँदो रहेछ उहाँहरूको प्रकाश यस्तो रहेछ भनेर चिन्न सकेर हामीले उहाँहरूको प्रकाश प्रति खुसी प्रकट गर्ने गदगद हुने आस्था श्रद्धा भक्ति र विश्वास पैदा गर्न सक्ने हुनेछौँ त्यो समयमा र यदि हामी त्यो समयमा यसरी उहाँहरूको पञ्चबुद्धहरूको प्रकाशप्रति नडराइकन खुसीले गदगद भई श्रद्धा भक्ति र विश्वासका साथ उहाँहरूको प्रकाशलाई अँगालेर त्यो प्रकाशको बाटोतर्फ जान सकेको खण्डमा हामीले पहिलो अवस्थामा नै अर्थात् भर्दो चरणको पहिलो अवस्थाबाट नै हामीले मुक्ति पाउँछौँ र यो मुक्ति पाउनको लागि हामीले जीवित अवस्थामा पञ्चबुद्धहरू पहिचान गर्न सकिएको हुनुपर्छ उहाँहरूलाई चिनेको चिन्न सकिएको हुनुपर्छ उहाँहरूको ध्यान साधना र अभ्यास गर्न सकिएको हुनुपर्छ यदि यसो भएको खण्डमा हामीले पहिलो चरणबाट नै मुक्त पाउने विशेष फाइदा रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु तेस्रो नम्बरमा रहेको छ पञ्चबुद्ध कसरी पहिचान गर्ने अवश्य पनि भर्दो अवस्थाको पहिलो चरणबाट नै मुक्ति प्राप्त गर्ने र उहाँहरूको ध्यान साधना र अभ्यास गरेमा मात्रै पनि अथा पुण्य सञ्चय हुन्छ भने हामीले पञ्चबुद्ध उहाँहरूलाई किन नचिन्ने किन पहिचान नगर्ने अवश्य पनि गर्नुपर्छ यो मलाई मात्र होइन तपाईँहरूलाई पनि आभास भइसकेको छ त आउनुहोस् अब हामी उहाँहरूलाई चिन्ने गरौँ पहिचान गर्ने गरौँ र उहाँहरूलाई अब कसरी चिन्न सकिन्छ कसरी पहिचान गर्न सकिन्छ त भन्दाखेरि उहाँहरूको शरीरमा भएको रङ उहाँहरूले धारणा गर्नुभएको वस्तु उहाँहरूले धारणा गर्नुभएको मुद्रा उहाँहरूको वाहन ग्रहण गर्नुभएको दिशा र अन्य विभिन्न प्रतीकात्मक चिह्नहरूको माध्यमद्वारा वा आधारहरूमा हामीले पञ्चबुद्धहरू पञ्चबुद्ध उहाँहरूलाई चिन्न सक्छौँ त अघि मैले भने जस्तै तपाईँहरूले हातमा कलम र अगाडि कपी राखेर नोट गर्दै हुनुहुन्छ होला विश्वास छ मलाई तपाईँहरूले पक्कै पनि नोट गरिरहनु भएको छ र आउनुहोस् अब एकदम विस्तृत रूपमा हामीले पञ्चबुद्ध पञ्चबुद्ध उहाँहरूको एक एक गरेर उहाँहरूको रङ मुद्रा बाहक धारण गर्नुभएको बि वस्तु दिशा र उहाँहरूबाट कस्तो प्रकारको ज्योतिहरू चाहिँ उदय हुन्छ भन्ने विषयमा एक एक गरेर चर्चा गर्नेछौँ त्यो कारणले गर्दाखेरि कृपया नोट गरेर आफ्नो कविमा लेख्नुहोला भन्दै म सर्वप्रथम त वैरचना बुद्धको बारेमा चर्चा गर्न गइरहेको छु पहिलो नम्बरमा रहेको छ वैरचना बुद्ध र उहाँलाई हामी भोट भाषामा नम्बर नाजे भनेर पुकार्ने गर्छौँ र उहाँको शरीरको रङ सेतो वर्णको छ र उहाँले धारणा गर्नुभएको मुद्रा धर्मचक्र मुद्रा हो र धारणा गर्नुभएको वस्तु चक्र रहेको छ र उहाँको वाहक सिंह रहेको छ र उहाँ चार दिशा मध्ये अर्थात् मध्य दिशामा बिचमा भएको छ र उहाँको हृदयबाट कस्तो प्रकारको ज्योति अर्थात् भर्दो अवस्थामा कुन ज्योति हृदयबाट उदय हुन्छ त भन्दाखेरि निलो प्रकाश निलो ज्योति चाहिँ उहाँको हृदयबाट उदय हुन्छ र पञ्चस्कन्दमध्ये उहाँलाई के को प्रतीकमा लिइन्छ त भन्दाखेरि रूप स्कन्दको प्रतीकको रूपमा उहाँलाई लिइन्छ र पञ्चज्ञानमा के को प्रतीकको रूपमा लिइन्छ त भन्दाखेरि उहाँलाई धर्मधातु विशुद्ध ज्ञानको रूपमा उहाँलाई लिइने गरिन्छ दोस्रो नम्बरमा रहेको छ अक्षभय बुद्ध अर्थात उहाँलाई हामीले भोटवासमा मिक्योपा भनेर पुकार्ने गर्छौँ र उहाँको शरीरको रङ निलो रहेको छ उहाँले धारणा गर्नुभएको मुद्रा भूस्पर्श मुद्रा रहेको छ र उहाँको वाहक हात्ती रहेको छ र उहाँले धारणा गर्नुभएको वस्त्र वज्र वज्र रहेको छ र उहाँ चार दिशामा कुन दिशामा पर्नुहुन्छ त भन्दाखेरि उहाँ पूर्व दिशामा पर्नुहुन्छ र भर्दो अवस्थामा उहाँको हृदयबाट कुन ज्योति अर्थात् कस्तो प्र कस्तो रङको ज्योति उदय हुन्छ त भन्दाखेरि सेतो प्रकाश अर्थात् सेतो ज्योति उहाँको हृदयबाट उत्पन्न हुन्छ र पञ्चस्कन्दमध्ये विज्ञान स्कन्दको प्रतीकको रूपमा उहाँलाई लिइन्छ र पञ्च ज्ञानमध्ये आदर्श ज्ञानको प्रतीकको रूपमा अक्षभ्य बुद्धलाई लिइने गरिन्छ तेस्रोमा रहेको छ रत्न सम्भव बुद्ध उहाँलाई हामीले रिन्सिन जुङ्गेन भनेर भोट भाषामा पुकार्ने गर्दछौँ र उहाँको शरीरको रङ पहेँलो रहेको छ उहाँले धारणा गर्नुभएको मुद्रा वरद मुद्रा भनेर भन्ने गर्छौँ उहाँको वाहक घोडा रहेको छ उहाँले धारणा गर्नुभएको वस्तु रत्न रहेको छ र उहाँको चार दिशा मध्ये दक्षिण दिशा रहेको छ र उहाँबाट बढ्दो अवस्थामा उहाँको हृदयबाट कस्तो ज्योति उत्पन्न उत्पन्न हुन्छ अर्थात् उदय हुन्छ त भन्दाखेरि भहेँलो प्रकाश नै उहाँको हृदयबाट बढ्दो अवस्थामा उत्पन्न हुने गर्दछ र पञ्चस्कन्दमध्ये वेदना स्कन्दको प्रतीकको रूपमा उहाँलाई लिइने गरिन्छ र पञ्चज्ञानमध्ये उहाँलाई समत ज्ञानको प्रतीकको रूपमा लिइने गरिन्छ चौथोमा रहेको छ अमिताभ बुद्ध र उहाँलाई हामीले भोट भाषामा होमे भनेर पुकार्ने गर्दछौँ र उहाँको शरीरको रङ रातो वर्णको रहेको छ उहाँको उहाँले धारणा गर्नुभएको मुद्रा ध्यानो मुद्रा रहेको छ र उहाँको वाहक मयुर रहेको छ र धारणा गर् उहाँले धारणा गर्नुभएको वस्तु पद्मको फुल रहेको छ र उहाँको दिशा भनेको पश्चिम दिशा रहेको छ र उहाँबाट भर्दो अवस्थामा कस्तो ज्योति चाहिँ उदय हुन्छ त भन्दाखेरि रातो प्रकाश चाहिँ उहाँको हृदयबाट उत्पन्न हुने गर्दछ र पञ्चस्कन्दमध्ये संज्ञा स्कन्दको प्रतीकको रूपमा उहाँलाई लिइने गरिन्छ र पञ्चान मध्ये प्रत्यवेक्षण ज्ञानको रूपमा उहाँलाई लिइने गरिन्छ र अन्तिममा अर्थात् पाँचौँ नम्बरमा हमोगा बुद्ध उहाँलाई हामीले ध्यन रूपा भनेर भोट भाषाबाट पुकार्ने गर्दछौँ र उहाँको शरीरको रङ रहेको छ हरियो उहाँले धारणा गर्नुभएको मुद्रा रहेको छ अभय मुद्रा र उहाँको वाहक रहेको छ गरुड र उहाँले धारणा गर्नुभएको वस्तु भनेको विश्व वज्र रहेको छ र उहाँ उहाँको वाहा दिशा भनेको उत्तरतर्फ रहेको छ र बढ्दो अवस्थामा उहाँको हृदयबाट कस्तो प्रकारको ज्योति उत्पन्न हुन्छ भन्दाखेरि उहाँको हृदयबाट हरियो रङ नै अर्थात् स्वच्छ सुन्दर र चम्किलो हरियो प्रकाश चाहिँ उदय हुन्छ र पञ्चस्कन्दमध्ये संस्कार स्कन्दको प्रतीकको रूपमा उहाँलाई लिइने गरिन्छ र पञ्चानमध्ये कृत्य अनुष्ठान ज्ञानको रूपमा चाहिँ उहाँलाई लिइने गरिन्छ चौथो नम्बरमा मृत्युपछि पञ्चबुद्धहरू हाम्रो सामान्य पाँचौँ दिनसम्म क्रमशः कसरी उत्पन्न हुनुहुन्छ कसरी उदय हुनुहुन्छ भन्ने तरिकाको विषयमा रहेको छ र यो तरिका जान्न पनि एकदम महत्त्वपूर्ण रहेको छ किनकि उहाँहरू उदय हुने तरिका जान सकेको खण्डमा उहाँ हामीले उहाँहरूलाई छिटो चिन्न सक्छौँ त पहिलो दिनमा रहेको छ भैडजना बुद्ध हाम्रो सामु उदय हुनुहुन्छ र कसरी उदय हुनुहुन्छ त भन्दाखेरि मध्य दिशाको तिलक व्याप्त भुवनबाट भगवान् बुद्ध सेतो वर्णको सेतो रङको धा सेतो रङ धारणा गर्नुभएको सिंहासनमा बस्नु भई अष्टनिमी चक्र धारणा गर्नुभएको र मातृ धातुश्वरीसँग मुख जोडेर हाम्रो सामुन्ने प्रकट हुनुहुनेछ र यसरी हाम्रो सामुन्ने प्रकट हुनुहुने क्रममा उहाँ भैरचना बुद्ध दम्पतिको हृदयबाट चन्चिलो स्वच्छ र सुन्दर निलो प्रकाश हाम्रो आँखाले देख्न नसकिने गरी हाम्रो सामुन्ने प्रकट हुन्छ र त्यो सँगसँगै अघि मैले भने गतिको र यहाँ चाहिँ सर्ट गतिको मध्ये छुटिएर पहिलो देवलोकको अस्पष्ट र मधुरो ज्योति चाहिँ हाम्रो सामु उदय भएर आउनेछ दोस्रो दिनमा पूर्व दिशाको निलो अभिरति भुवनबाट भगवान् बज्रश अर्थात् अक्षभय बुद्ध निलो वर्णको हातमा पञ्च र वज्र लिनुभएको हात्ती आसनमा बस्नु भएर माता बुद्ध लोचनीसँग मुख जोडेर हाम्रो सामुन्ने प्रकट हुनुहुनेछ र उहाँहरू प्रकट हुने समयमा उहाँको हृदयबाट सेतो प्रकाशको स्वच्छ सुन्दर र चम्किलो प्रकाश हाम्रो आँखाले देख्न नसकिने गरी हाम्रो सामुने प्रकट हुनेछ र त्यही बेला सेतु ज्योति सँगसँगै मध्ये नरको अस्पष्ट र मधुरो ज्योति पनि हाम्रो सामु उदय भएर आउनेछ तेस्रो दिनमा श्रीयुक्त भगवान दक्षिण दिशाबाट भगवान रत्न सम्भव पहेँलो वर्णको हातमा रत्नमणि लिनु भई अश्वसर अर्थात् घोडाको आसनमा बस्नु भएर मातृ मामाकीसँग मुख जोडेर हाम्रो सामुने प्रकट हुनुहुनेछ र यसरी हाम्रो सामुन्य प्रकट हुनुहुने क्रममा उहाँहरूको हृदयबाट पहेँलै स्वच्छ सुन्दर र चम्किलो हाम्रो आँखाले देख्न नसकिने प्रकाश हाम्रो सामु प्रकट भएर आउनेछ र सोही बेला त्यही प्रकाश र ज्योति सँगसँगै मानिसको अस्पष्ट र मधुरो निलो ज्योति पनि सँगै उदय भएर हाम्रो सामु प्रकट हुनेछ चौथो दिनमा रातो रङको पश्चिम दिशा सुखवती भुवनबाट भगवान् अमिताभ बुद्ध रातो वर्णको पद्मफुल लिनुभए मयूर आसनमा बस्नु भएर महामातृ पाण्डुरासित मुख जोडेर हाम्रो सामुन्ने प्रकट हुनुहुनेछ र यसरी उहाँ हाम्रो सामुन्य प्रकट हुनुहुने क्रममा उहाँहरूको हृदयबाट रातो रङको स्वच्छ सुन्दर र चहकिलो प्रकाश हाम्रो आँखाले देख्न नसकिने गरी हाम्रो सामुन्ने हृदयको सामुन्ने प्रकट हुनेछ र त्यो सँगसँगै प्रेतको अस्पष्ट र मधुर प्रकाश पनि सँगै उदय भएर हाम्रो सामुन्ने प्रकट हुनेछ पाँचौँ दिनमा उत्तर दिशा कर्मकोट हरियो भुवनबाट भगवान् अमोग सिद्धि बुद्ध हरियो रङको हातमा विश्व वज्र धारण गर्नु भई गरुड जीवनजीको आसनमा बस्नु भएर मातृ समय तारासित मुख जोडेर हाम्रो सामु प्रकट हुनुहुनेछ र यसरी हाम्रो सामुन्ने प्रकट हुनुहुने क्रममा उहाँ दम्पत्यको हृदयबाट हरियो रङको स्वच्छ सुन्दर र चकिलो प्रकाश हाम्रो आँखाले देख्न नसकिने गरी हाम्रो सामान्य प्रकट हुनेछ र त्यो सँगसँगै असुरको रातो प्रकाश जुन चाहिँ ढाले सिद्ध भएको मधुरो र अस्पष्ट प्रकाश पनि त्यही समयमा हाम्रो सामूह उदय भएर आउनेछ भन्दै यहाँलाई आजको यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट सेक्सनमा गए कमेन्ट गर्न नबिर्सनु होला र आज जति पनि कुराहरू भनेको छ पक्कै पनि यहाँले आफ्नो कपीमा नोट गरेर सार्नु भएको छ के ज्ञानको कुराहरू भएको छ भने, भने। पुनः आशाताका साथ यहाँहरूको सदैव यसरी नै साथको अपेक्षा राख्दै म तेन्जी शेर्पा तपाईँहरूको समक्षबाट बिदा हुन चाहन्छु हवस् धन्यवाद तपाईँहरूको दिन शुभ बितोस् भवतु होस् सर्वमङ्गलम